घरिघरि त यत्रो जिन्दगी अब के काट्ने होला, मरिन्छ होला जस्तो लाग्थ्यो। फेरि छोरीहरूलाई दिएर होइन, मलाई केही भइहाल्यो भने त मेरो छोरीहरू झन् कसले पाल्छन्, र अहिले त देख्न सक्दैनन् भने भोलिको दिनमा कसले हेर्छन् भनेर अनि त्यहीँ पसलमा काम गर्नु थालेँ। मलाई लाग्छ म बेकारै छोरी भए जस्तो। तिमी महान छोरी हो बुझ्यो, छोरी तिमी महान छोरी हो। अहिले तिमीले बाबाले यदि हेरिरहनु भएको छ, तिमी बाबालाई के भन्न चाहन्छ? जहाँ भए पनि आइदिनु, मम्मीले धेरै दुःख गरेर हामीलाई पाल्नु भएको छ र पढाउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने थाहा छैन, र मम्मी धेरै बिरामी भइराख्नुहुन्छ, छिट्टो आइदिनु होला भन्न चाहन्छु। दिदी नमस्कार। नमस्ते। हजुरको शुभ नाम? रीता थापा। कहाँबाट आउनुभयो तपाईँ दिदी? मिर्चियाबाट। सिरा? सिराको मिर्चियाबाट। ए, आजै आउनुभएको? बिहान हिँड्नुभयो? हिजै आएको, हिजो आएर त्यहाँ काकीकोमा बस्यो अनि त्यहाँबाट आज आएको। ए, के पऱ्यो दिदी तपाईँलाई त्यस्तो? मेरो श्रीमान हराएको 6 वर्ष भइसक्यो, कतार जानुभएको। हजुर। तर उहाँ गएकैदेखि फोन कन्ट्याक्टमा हुनुहुन्न यहाँबाट 6 वर्ष भयो। हजुर। श्रीमानको नाम? जितेन्द्र थापा। कति वर्षसम्म उहाँ सम्पर्कमा हुनुहुन्थ्यो दिदी? उहाँ गएकैदेखि सम्पर्कमा हुनुहुन्न, यहाँबाट काठमाडौँ जानुभयो, काठमाडौँ 2-3 दिन बस्नुभयो अनि त्यसपछि भन्नुभयो अब मेरो 6 बजेको फ्लाइट छ, अब चाहिँ मेरो फोन लाग्दैन है, मम्मी बिरामी हुनुहुन्छ राम्ररी हेर्नु भन्नुभयो। त्यहाँदेखि 6:30 बजे मैले ट्राई गर्दाखेरि त्यहाँदेखि फोन नलागेको लागेको छैन अहिलेसम्म। पासपोर्ट त बनेको थियो? पासपोर्ट थियो। पासपोर्ट र भिजा पनि लागेको थियो? हजुर। उडाउन जानुभयो नि तपाईँ? म उडाउन गएको थिइनँ। बच्चा बच्ची कतिवटा तपाईँको? 2 वटा छोरी छन्। कति कति वर्षका छन्? एउटा 14 वर्षको, एउटा 12 वर्षको। सँगै आएछन् अहिले छोरीहरू पनि? आएछन्। कति पर्छन् छोरीहरू अहिले? एउटा 6 वर्षमा र एउटा 7 वर्षमा। जितेन्द्र थापा श्रीमान। हजुर। पहिला पनि विदेश जानुभएको थियो? हजुर, पहिला सौदी 4 वर्ष बसेर आउनुभएको। पहिला श्रीमान श्रीमतीको झगडा पर्थ्यो? पर्नु त पर्थ्यो, मेरो 2 छोरी छोरी छन् अनि उहाँले तँलाई 2 छोरी छोरी भयो म अर्को ल्याउँछु पनि भन्नुहुन्थ्यो, त्यसपछि त्यसको लागि चाहिँ परेको थियो झगडा। 2 उसलाई छोरा चाहियो अरे? हजुर। 2 छोरी छोरी भयो भने त्यसो अरे? हजुर। दर्शकबिन्दु, यो दुनियाँमा छोरीहरूले मात्र पाउनु पर्दैन, छोरीहरूमाथि यति ठुलो विभेद किन हुन्छ? कसैलाई छोरीको माया लाग्छ भन्छ, मसँग आउँदाखेरि कि कुरा गर्दाखेरि सबभन्दा बेसी मलाई छोरीकै माया लाग्छ भन्नेहरू धेरै छन् मुखले, अनि विवाह फेरि यस्तो पनि सुनिन्छ, अर्को ल्याउँछु भनेर धम्की पनि दिन्थे। हजुर, एकपल्ट त डिमोस पनि दिन्छु भन्नुभएको थियो, मैले ठिकै छ अब घरमा कुटपिट गरेर त डिमोस हुँदैन नि। 2 छोरीहरूको कारणले? हजुर। श्रीमान त श्रीमान, मेरो सासूले पनि मलाई हेला गर्नुहुन्थ्यो। किन? कान्छी छोरी जन्मेपछि उहाँले यो छोरी छोरी नै पाउने रहेछ भने, अनि मेरो बुढो जब हराउनु भयो त्यसपछि छोरी पाएको बुहारीलाई के राख्नु भनेर नि धेरै हेला गर्नुहुन्थ्यो, र पनि अब म त 2 छोरी छोरी छन् कहाँ जानु, अब म कहीँ गएँ भने मेरो 2 छोरीले धेरै दुःख पाउँछन् भनेर नि, त्यसपछि जति दुःख सहेर पनि काम गरेर बसेँ अनि 2 छोरीलाई पढाइरहेको छु। अब म पनि बिरामी छु, घरिघरि बिरामी परिबस्छु, अब आय स्रोत कहीँबाट छैन, बस्ने घरेरी मात्रै छ। अब अहिले पोहोरको साल सासु पनि बित्नुभयो, सबै क्रिया खर्च मैले नै गर्नु पऱ्यो, अब गएको ऋणहरू नि जस्ताको त्यस्तै छ, ऋणवालाहरू नि आएर कर गर्छन्, उहाँको अतो पत्तो भन्ने छैन। अब छोरीहरू पनि अलिक ठुल्ठुलो क्लासमा पुगिन् खर्च बढ्छ, सक्छ सक्दिनँ जस्तो लाग्छ। तपाईँको कुराले म त छोरीहरूलाई धेरै माया धेरै सम्मान गर्ने मान्छे, खास गरी महिलाहरूको पीडालाई नजिकबाट बुझेको मान्छे म,
त्यो विश्वासले हजुर मलाई सिराहाबाट भेट्न आउनु भएको छ त्यति होइन तर यो छोरीको भन्ने प्रसङ्ग म अलिक भावुक पनि हुन्छु म अलिक बेसी संवेदनशील पनि छु होइन त्यसले गर्दाखेरि यो समाजले किन दर्शकबिन छोरीहरूलाई यति धेरै अपहेलना गर्छ हेर्नु त यस्तो पनि दिन हामीले चाहिँ देख्नुपर्ने यस्तो पनि अवस्था हामीले भोग्नुपर्ने है त्यो कान्छी छोरीको मनमा के आयो होला म जन्मिएपछि मेरो घर मम्मीको अवस्था मम्मीले पीडा खप्नु पर्यो भन्ला होला त्यो छोरीलाई होइन भन्छ छोरीले भन्छ के भन्छ भन्छु मम्मी मलाई जति हेला गरे पनि म तपाईँलाई पाल्छु म छोरा जस्तै गरेर बरु म बिहे गर्दिनँ म तपाईँलाई नै पालेर बस्छु चिन्ता नगर्नु त्यस्तो चाहिँ भन्छ छोरा भन्छ तपाईँको भन्छ हजुर म बिहे गर्दिनँ म तपाईँलाई नै पालेर बस्छु अब घरिघरि कहिले काहीँ त हुन्छ नि म तिम्रो छोरी हो बिहे गरेर गइहाल्छस् म त एक्लै हुन्छु म बिहे गर्दिनँ म तपाईँलाई नै पालेर बस्छु तपाईँलाई लाग्दैन दिदी त्यही कारणले पनि उसले तपाईँलाई छोडेर चाहिँ विदेश गएको बारेमा न अन्त कतै पनि बिगार बसेका छन् कि खोइ अब त्यो त थाहा छैन तर ठिक छ उसलाई जाने थियो एकपल्ट पनि मलाई सम्पर्क गरेर अँ त जे जसरी गरेर खा त आफ्नो बाटो जसरी बसेस् त्यसरी बस कम्ती मेरो ऋण पनि सकाएर मलाई खुलास त छोडिदिएको भए चाहिँ म खुसी नै हुन्थ्यो कति ऋण छ दिदी तपाईँको 2 लाख जति ऋण छ ऋण छ त्यो जाँदाखेरिको त्यो पनि तिर छ उहाँ जाँदासम्म त मसँग पैसा नै थिएन जम्मा 3,000 छोडेर जानुभएको थियो त्यसपछि मैले पैसा नै छैन जम्मा 3,000 छ के गर्ने भने त्यसपछि उहाँले मलाई जानु मात्रै दिनु उहाँ गएपछि म पठाइदिन्छु दिदी 6-6 वर्ष 2 बच्चा कसरी हुर्काउनुभयो एउटा 14 एउटा 12 भन्छ एउटा तपाईँको 8 वर्षको थियो होला 6 वर्षको थियो होला त्यो बेला कसरी हुर्काउनुभयो के काम गर्नुभयो पसलमा काम गर्थेँ 2-3 महिना त मैले केही गरिनँ यताउति भौतारी बसेँ कहाँ जानु के गरौँ जस्तो लाग्थ्यो घरिघरि त यत्रो जिन्दगी अब के काट्ने होला मरिन्छ होला जस्तो लाग्थ्यो फेरि छोरीहरूलाई दिएर होइन मलाई केही भइहाल्यो भने त मेरो छोरीहरू झन् कसले पाल्छन् र अहिले त देख्न सक्दैनन् भने भोलिको दिनमा कसले हेर्छन् भनेर अनि त्यहीँ पसलमा काम गर्नु थालेँ अनि त्यहीँ काम गर्दैछु अनि पहिला एक ठाउँमा काम गर्थेँ 2 ठाउँमा काम गर्थेँ 1 ठाउँले नभ्याएर पार्ट टाइम गर्थेँ अनि त्यस्तो अहिलेको यत्रो जमानामा पनि हेर्नु त मलाई चाहिँ सुन्दाखेरि नै मेरो आँखा रसार आयो मलाई म मलाई नमिठो लाग्यो त्यति खासमा होइन अहिले पनि यस्तो तपाईँको समुदाय त्यहाँ चाहिँ बढी कुन समुदाय बस्छ मधेसीहरू छन् तपाईँहरू मात्रै पाहाडे हो त्यहाँ बस्ने थोरै छ पाहाडे समुदाय हो त्यहाँ थोरै भन्नाले नै अलि भित्र चाहिँ छ त्यहाँ अहिले हाम्रो रोड छेउमै पर्छ अनि त्यहाँ म एक्लै हो है अहिले तपाईँ उहाँकै घर बस्नु भएको छ हजुर माइती त आउनु भएको छैन है मलाई धेरै दुःख लाग्यो जितेन्द्रजी तपाईँलाई म धेरै भन्दिनँ तपाईँ हेर्नुहोस् छोरीको महत्त्व बुझ्नु भएको रहेछ तपाईँले भोलि दुनियाँमा छोरा पाएर पनि वृद्ध आश्रममा बोकेर ती छोराले फालिदिएका धेरै उदाहरणहरू छन् र आमा बाबा र छोरीले नै पालेर बसेको पनि धेरै छोरीहरू हुनुहुन्छ म छोरीहरूप्रति एकदमै गहिरो म सम्मान व्यक्त गर्न चाहन्छु एकदमै धेरै सम्मान छ म छोरीहरूको कुरा आउने बित्तिकै म धेरै संवेदनशील हुन्छ महिलाहरू र म अझ बेसी मलाई चाहिँ पीडा हुन्छ यो कुराहरू सुन्दाखेरि म तपाईँको छोरीसँग भेट्न सक्छु नि होइन है ल म छोरीसँग थोरै कुरा गर्छु तपाईँको श्रीमानलाई तपाईँले भन्नुपर्ने कुरा केही छ भन्नु त अब हजुर जहाँ पनि हुनुहुन्छ जे जस्तो हुनुहुन्छ कम्तीमा फोन कन्ट्याक्ट गर्नु हजुरले यदि अर्को ल्याइ पनि हाल्नुभएको छ भने तपाईँ जहाँ बस्नुहुन्छ त्यहाँ खुसी बस्नु तर मेरो ऋण चाहिँ सकाइदिनु म आफै बिरामी मान्छे बिरामी परिबस्छु म आफ्नो जिन्दगी धाउन नै धाउँदाउँछ भने म ऋण कहाँबाट तिर्नु प्लिज कम्तीमा जहाँ हुनुहुन्छ मेरो ऋण चाहिँ तिरिदिनु तिमी जन्मेपछि नै तिम्रो घरमा मम्मीलाई बाबाले हेरेर हेला गर्न थालेको हजुरआमाले हेला गर्न थालेको
छोरी जन्मेको भएर है खुसी तिमी कति पढ्छौ अहिले क्लास सिक्समा सिक्समा तिम्रो दिमागमा छोरी है छोरा र छोरीमा नि के अन्तर छ र केही छैन लाग्छ त्यस्तो तर तिमीलाई थाहा छ छोरी तिमी जन्मेपछि तिम्रो मम्मीले पीडा सहनु परेछ थाहा छ यस कुरा के पीडा सहनु पर्यो मम्मीलाई धेरै दुःख भएको छ के दुःख बाबाले छोडेर जानुभएको छ अनि अहिले मम्मीले नै काम गरेर हामीले खुवाउनु पर्छ किन छोडेर जानुभयो छोरी नै छोरी भयो भनेर तिमी छोरा हुनुपर्ने थियो हो यो कुराले मनमा नानु तिमीलाई के आउँछ यो कुरा सम्झेर ल्याउँदाखेरि मनमा के आउँछ तिम्रो मलाई लाग्छ म बेकारै छोरी भए जस्तो तिमी महान छोरी हो बुझ्यो छोरी तिमी महान छोरी हो तिमीमा तिमी छोरा मान्छेले भन्दा कम काम गर्ने छोरी हुँदैन छोरा मान्छे बराबर पनि छोरी हो छोरी है छोरा मान्छे बराबर तिमीले चाहिँ आमालाई पाल्न सक्छौ भोलि पर्सि बाबालाई पाल्न सक्छौ गर्न सक्छौ नि छोरी सुमित कसले घुसाइदिन्छ यो परिवारले कस्तो चिज उनको दिमागमा घुसारिदियो पसारिदियो यो बाल मस्तिष्कले के कुरा बुझ्यो हेर्नुहोस् त तिमीले मम्मीलाई पाल्न सक्दैनौ त भोलि पर्सि छोरा बराबर है हिम्मत छ छैन हिम्मत छ नि छोरी तिमीले मनमा म छोरी भएर जन्मिनु बेकार भयो भन्ने लाग्यो त्यस्तो कहिले पनि नसोच छोरी हस् आज तिमीले अङ्कललाई भेट्यौ नि तिमी अगाडि बढ्नुपर्छ तिमी पढाइमा कस्तो छ राम्रो छ के हो तिमी म यो इक्जाममा आएको थिएँ त्यो धेरै स्टुडेन्ट भएर 13 रोलमा आएको थियो 13 रोलमा आएको थियो पहिला योभन्दा पहिलाको स्कुलमा 4th थियो 4th थियो तिमी अब फर्स्ट भएर आउनुपर्छ हुन्छ तिमीले बाबाले जस्तरी हेला गरे पनि तिमीलाई पनि हेला गर्नुहुन्थ्यो म जन्मिँदा अलिक सानो हुँदाखेरि धेरै माया गर्नुहुन्थ्यो तिमीलाई अनि ठुलो हुँदाखेरि अनि विदेश नै गइहाल्नुभयो नि 6 वर्ष हुँदाखेरि त्यसले देखेन आउनु भएको छैन भएको छैन तर माया त गर्नुहुन्थ्यो नि तिमीलाई कसले भन्यो तिमीलाई हेला गर्छ भनेर मात्रलाई माया गर्नुभएको भए अलिअलि मात्र माया गर्नुहुन्थ्यो अनि अलि ठुलो भएपछि अनि त्यति माया गर्नुहुन्थ्यो के भन्नुहुन्थ्यो बाबाले मलाई ध्यान नै छैन अहिले ध्यान छैन याद छैन छोरी मनमा कहिले पनि यस्तो दिमागमा यो कुरो हटाउने अबदेखि म छोरी हो म सक्छु गर्न अरूले गर्न नसक्ने काम म गर्न सक्छु भन्ने ल तिमी छोरी पनि हो छोरा पनि हो बुझ्यौ हस् हुन्छ अहिले तिमीले बाबाले यदि हेरिरहनु भएको छ भने तिमी बाबालाई के भन्न चाहन्छौ जहाँ भए पनि आइदिनु मम्मीले धेरै दुःख गरेर हामीलाई पाल्नु भएको छ र पढाउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने थाहा छैन र मम्मी धेरै बिरामी भइराख्नुहुन्छ छिट्टो आइदिनु होला भन्न चाहन्छु छोरी राम्रोसँग जाने हस् ज्ञानी हुने पढ्ने हस् हुन्छ तिमी
फाइटर हो बुझ्यौ त्यो भनेर बुझ्छौ नि के हो फाइटर फाइटर के हो लडाकु हो तिमी तिमी यो समाजमा छोरी भएरै लडाइँ गर्नुपर्छ हस् हुन्छ है त अङ्कलसँग भेट भयो बिदा हुन्छ है नमस्कार